नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी प्रेजेन्ट पर्फेक्ट र सिम्पल पास्टको कम्पेरिजनको एक्सर्साइज गर्न जाँदैछौँ। हामीले यसको डिटेलमा थ्योरिटिकल हैन रुलहरू कस्तो ठाउँमा युज हुने के गर्ने भन्ने कुरा हामीले डिस्कस गरिसकेका छौँ। तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने अवश्य गएर हेर्नु होला। ढिलो नगरी सुरु गरौँ। फर्स्टमा छ कम्प्लिट द सेन्टेन्सेस युज द प्रेजेन्ट पर्फेक्ट वेयर पोसिबल, otherwise use past simple भनेको छ। फर्स्टमा के छ त I can't get in, I have lost my key। सेकेन्डमा टु नम्बर हेर्नुहोस् The office is empty now, सबैजना घर गइसके हैन, गइसके नि त हो। Everybody has gone home। 3 नम्बर I meant to call you last night but मैले बिर्सेँ हिजो, I forgot। Similarly, Helen to New York for a holiday, but she's back in London now। 4. Helen गएर अहिले आइसके, उसले पास्टमा गरे हैन, सो प्रेजेन्टसँग त केही लिनु दिनु नै छैन, लेनदेन नै छैन। Helen went to New York for a holiday, but she's back in London now। 4. Are you okay? Sorry, 5. Are you okay? हैन, तपाईलाई चाहिँ बिफोर चाहिँ हेडेक भएको थियो अनि कसैले तपाईलाई सोधे आर यु ओके? यस, आई ह्याड अ हेडेक बट इट्स ओके नाउ। मलाई पहिला हेडेक भएको थियो तर अहिले आम अल राइट। यस, आई ह्याड अ हेडेक बट इट्स ओके नाउ। 6 नम्बर हेरौँ क्यान यु हेल्प अस? आवर कार ह्याज ब्रोकन डाउन। ह्याज ब्रोकन डाउन। अब अहिले किन मैले ब्रोक डाउन किन लेखिन त भनेर तपाईले त अवश्य सोच्नुभयो होला हैन। हो, ब्रोक डाउन किन लेखिन, पास्टमा किन लेखिन, सिम्पल पास्टमा किन लेखिन भनेर भन्दाखेरि अहिले हेर्नुहोस् है, करेन्टली यहाँनिर हेर्नुहोस् है, फिगरले पनि देखाइरहेछ हैन। अब उनीहरूले चाहिँ कसैलाई चाहिँ हेल्पको लागि भनिरहेछन् क्यान यु हेल्प अस? आवर कार ह्याज ब्रोकन डाउन। अहिले प्रेजेन्टमा नै कार बिग्रेको हो नि त, पास्टतिर गएर बिग्रेको होइन नि त हो। अनि बिग्रिन त बिग्रेको छ बट इट इज नाउ करेन्टली ह्याज ब्रोकन डाउन। सो हामीले यसलाई प्रेजेन्ट पर्फेक्टमा लेख्यौँ है। ल त्यसपछि 2 मा छ आर द अन्डरलाइन पार्ट्स अफ दिस सेन्टेन्सेस ओके, करेक्ट देम वेयर नेसेसरी भनेर भनेको छ। 1 मा के छ त Did you hear about Sophie? She has given up her job। ठिक छ भनेर भनेको छ। She has given up her job। My mother has grown up in Italy। My mother grew up in Italy। अब यहाँनिर किन त ग्रिउ किन भयो, ह्याज ग्रोन किन भएन त? ह्याज ग्रोन भनेको प्रेजेन्ट पर्फेक्ट, ग्रिउ भनेको यहाँनिर पास्टमा छ, पास्ट चाहिँ करेक्ट भनेर भनेको छ। अब हामीले के चाहिँ पढेका छौँ भन्दाखेरि केही त नयाँ कुरा भयो, केही चाहिँ रिसेन्टली ह्यापनिङ इभेन्ट भयो भनेदेखि हामीले प्रेजेन्ट पर्फेक्ट युज गर्छौँ। तर जुन चाहिँ पुरानो छ, ओल्ड छ, अहिलेको रिसेन्टली होइन, त्यो चाहिँ पहिल्यै भएको छ, हिस्टोरिक टाइममा भएको छ भनेदेखि हामीले पास्ट सिम्पल युज गर्छौँ भनेर पढेका छौँ होइन। हामीले भिडियोमा कुरा गरेका छौँ, तपाईँले यदि हेर्नुभएको छैन भने हेर्नुहोस्, तपाईँलाई अनि यो गर्न केही गाह्रो हुँदैन है त। ल त्यही भएर ग्रु अप इन इटली हुन्छ। ल 3 मा हाउ मेनी प्लेज ह्याज विलियम सेक्सपियर रिटन? अब हेर्नुहोस् है, विलियम सेक्सपियर भनेको को हो त होइन। अब को हो भन्दा पनि हि इज फ्रम अलिक पुरानो टाइम होइन, एन्सियन्ट टाइम हो नि त, हिस्टोरिक टाइमबाट हो नि त, यो त नयाँ कुरो होइन। सो हाउ मेनी प्लेज डिड मैले WS लेखेँ है त, विलियम सेक्सपियर, सरी विलियम सेक्सपियर राइट है त, विलियम सेक्सपियर राइट हुन्छ है त। त्यस्तै गरी 4 मा हेर्नुहोस् आई हेभ फर्गेटन हिज नेम, इज इट जो अर ज्याक? मैले बिर्सेँ हो त, ठिक छ, इट्स ओके। त्यसपछि 5 मा
हु has invented paper? अब पेपर भनेको कुनै पनि रिसेन्ट इभेन्ट हो त, कुनै पनि न्युज हो त अहिलेको, होइन नि। अब पेपर त हिस्टोरिक टाइम, एन्सियन्ट टाइमदेखि पेपर इन्भेन्ट भएको हो। सो has इन्भेन्टेड हुँदैन। हु इन्भेन्टेड, हु इन्भेन्टेड पेपर, हु इन्भेन्टेड पेपर। 6. Drugs have become a big problem everywhere. हो त हो, किन भन्दाखेरि अहिलेको रिसेन्ट इभेन्ट हो, होइन, अहिलेको न्युज नै हो पनि भनौँ न। सो प्रेजेन्ट पर्फेक्ट ठिक छ। वी हेभ वास द कार बट नाउ इट्स डर्टी अगेन। हामीले कार धोएका थियौँ, हामीले पास्टमा धोएको थियौँ नि त, होइन, तर अहिले इट्स डर्टी अगेन। सो वी वास्ड द कार but now it's dirty again. Where have you been born? हुन्छ त हुँदैन, होइन, यो त कुनै रिसेन्ट इभेन्ट होइन। हामी कहाँनिर जन्मिनु, एकचोटि जन्मिसके, होइन, पास्टको कुरो हो, इट्स अ ओल्ड थिङ, होइन हो। सो where you born, where you born। त्यस्तै गरी LA has gone shopping, she will be back in about an hour। LA has gone shopping, ऊ सपिङमा गएको छ, ऊ केही बेरपछि फिर्ता आउँछ भनेर भनेको छ। अहिले चाहिँ ऊ कहाँ गएको छ, सपिङमा गएको छ, ठिक छ। अहिले ऊ कहाँ गएको छ, ऊ त प्रेजेन्टमै छ नि त। सो ठिक छ। अल्बर्ट आइन्स्टाइन has been the scientist who has developed the theory of relativity। अब यो कुनै न्यू कुरा हो त होइन नि। अब अल्बर्ट आइन्स्टाइनले त 100 years अगाडि नै पत्ता लगाइसकेको हो, होइन, कुनै न्युज होइन, कुनै रिसेन्ट एक्टिभिटी होइन। सो अल्बर्ट आइन्स्टाइन was the scientist who developed the theory of relativity। ठिक छ, ल सजिलो छ है। त्यसपछि अर्को हेरौँ, लास्ट वान। Put the verb into the correct form, present perfect or past simple। दुईटामा एउटा छानेर हाल्नु पर्यो, ठिक, होइन, राइट वान हाल्नु पर्यो। ल अब राइट वान कसरी छुट्याउने त मैले फेरि भने है, सुन्नुहोस् राम्रोसँग। पास्ट सिम्पल पास्ट कुन बेला यो युज गर्ने भन्दाखेरि जुन चाहिँ पास्टमा भइसक्यो, जुन चाहिँ नयाँ कुरो होइन, अहिले कन्टिन्यू भएको छैन, अहिले छैन, त्यो पास्टमा एकचोटि भइसक्यो, कुनै रिसेन्ट इभेन्ट होइन, कुनै लेटेस्ट न्युज होइन भनेदेखि सिम्पल पास्ट युज गर्ने। प्रेजेन्ट पर्फेक्ट कुन बेला युज गर्ने त भन्दाखेरि जुन चाहिँ रिसेन्ट एक्टिभिटी छ, जुन चाहिँ रिसेन्ट न्युज छ, तपाईँले गर्नुभएको छ, सो त्यसमा चाहिँ प्रेजेन्ट पर्फेक्ट युज गर्ने। अब फर्स्टमा इक्जाम्पलदेखि हेरौँ। इट स्टप्ड रेनिङ फर अ वाइल बट नाउ इट्स रेनिङ अगेन। केही बेर अगाडि पानी रोकिसकेको थियो, तर अहिले फेरि पानी पर्न सुरु गर्यो। द टाउन वेयर आई लिभ इज भेरी डिफरेन्ट, नाउ इट हेज चेन्ज्ड अ लट। अहिले भर्खर रिसेन्ट एक्टिभिटी भयो, न्युज भयो, इट हेज चेन्ज अ लट। तपाईँको लागि त न्युज भयो नि त हो। सो इट हेज चेन्ज अ लट। आई स्टडिड जर्मन एट स्कुल बट आई हेभ फर्गटन मस्ट अफ इट। बट आई हेभ फर्गटन मस्ट अफ इट भनेको तपाईँले जर्मन स्कुलमा पढ्नुभयो, तर तपाईँले अहिले प्रेजेन्टमा चाहिँ बिर्सिनु भयो नि त, होइन। पास्टमा त सम्झिनु भएको थियो होला, अथवा फ्युचरमा सम्झिनुहुन्छ होला, हु नोज, तर तपाईँले प्रेजेन्टमा त बिर्सिनु भयो। सो हामीले प्रेजेन्टको कुरा गर्दैछौँ, प्रेजेन्ट पर्फेक्टको कुरा गर्दैछौँ। 4 मा द पुलिस ... 3 people बट लेटर दे लेट देम गो। अब एरेस्ट छ, पुलिसले एरेस्ट गर्यो, प्रेजेन्टको त यहाँनिर केही कुरै छैन, होइन, समातेर नि छोडिसक्यो, प्रेजेन्टको त केही कुरै आएको छैन। द पुलिस arrested 3 people but later they let them go. What do you think of my English? Do you think it has improved? Do you think it has improved? It has improved. 6.
Are you ready to go? Have you finished your coffee? Have you finished your coffee? यानी did you finish your coffee हुँदैन है, किन भन्दाखेरि फर्स्टमै प्रेजेन्टको कुरा गरेको छ, प्रेजेन्टमै सोधेको छ हैन, सेकेन्ड स्टेटमेन्ट पनि प्रेजेन्टले नै फलो गर्नु पर्यो नि त। 7 मा for a job as a guide, as a tour guide, but I wasn't successful. मैले एप्लाई गरेको थिएँ तर म सक्सेसफुल भइन। I applied for a job as a tour guide, but I wasn't successful. 8. Where is my bike? It was outside the house, but it's not there now. Where is my bike? It was outside the house, but it is not there now. अहिले त छैन नि, पहिला थियो अहिले छैन भनेदेखि त्यो त पास्टमा गइसक्यो, सो सिम्पल पास्ट। 10. I found my phone. अब 10 गर्नुभन्दा पहिला म के कुरा भन्छु भन्दाखेरि फर्स्टमा तपाईले के युज गर्नुहुन्छ त, प्रेजेन्ट पर्फेक्ट युज गर्नुहुन्छ र त्यही कुरालाई फेरि फेरि पनि कन्भर्सेसनमा दोहोऱ्याउनु भयो भने सिम्पल पास्ट युज हुन्छ। मैले फेरि भने तपाईले केही कुरा भन्नुहुन्छ, नयाँ कुरा भन्नुहुन्छ कसैलाई भनेदेखि प्रेजेन्ट पर्फेक्टमा प्रेजेन्ट पर्फेक्ट युज गर्नुहुन्छ र त्यही कुरालाई फेरि फेरि डिस्कस गर्नुहुन्छ भनेदेखि तपाईले युजली सिम्पल पास्ट युज गर्नुहुन्छ। त्यो चाहिँ 10 र 11 मा लाग्न सक्छ है, लाग्न सक्छ मात्रै हैन, लाग्न सक्छ मात्रै, लाग्छ नि भनेको हैन। ल, I found my phone. Oh my god. Where did you find it? Where did you find it? तिमीले कहाँ भेटायो हैन। यहाँनिर हेर्नुस् है, अब हामीले रुल भन्दा पनि एकचोटी बुझौँ फेरि। मैले मेरो फोन भेटाएँ भनेपछि मैले भेटाइसकेँ नि त। वेयर डिड यु फाइन्ड इट, तिमीले कहाँ भेटायो भनेदेखि चाहिँ इट वाज एट द बटम अफ माई ब्याग। इट वाज एट द बटम अफ माई ब्याग। ल, मैले अघिको रुल के छ भनेको थिएँ, तपाईँले नयाँ कुरा केही गर्नु छ, रिसेन्टली ह्यापनिङ इभेन्ट न्युजहरू केही दिनु छ भनेदेखि चाहिँ के युज गर्नुहुन्छ, प्रेजेन्ट पर्फेक्ट युज गर्नुहुन्छ। तर त्यसै कुरालाई दोहोऱ्याउनुहुन्छ, त्यही कुरालाई चाहिँ फर्दर कन्भर्सेसनमा एप्लाई गर्नुहुन्छ भनेदेखि चाहिँ पास्ट सिम्पल युज हुन्छ भनेको थिएँ। त्यहाँनिर ठ्याक्कै त्यही भयो त, भयो। फर्स्टमा के छ त, प्रेजेन्ट पर्फेक्टले चाहिँ अगाडि न्युज डेलिभर गरेको छ, त्यसपछि इट इज फलोड बाई सिम्पल पास्ट। Similarly, 11 number हेर्नुस्, Ben won't be able to play tennis for a while. He has broken his arm. He has broken his arm. Oh, how did that happen? हेर्नुस् है, फर्स्टमा प्रेजेन्ट पर्फेक्टको कुरा छ र त्यही कुरालाई चाहिँ फेरि डिस्कस गरेको छ नि त, सो पास्ट सिम्पल युज गर्ने भनेको छ। सो हामीले रुल अनुसार जानु पर्छ। ल, फेरि ओ हाउ डिड द्याट ह्यापन, ही फेल अफ अ ल्याडर। ल, तपाईँले आशा छ बुझ्नुभयो होला। र केही बुझ्नु भएको छैन भने अगाडिको भिडियो हेर्नुहोस्, यो प्रेजेन्ट पर्फेक्ट र पास्ट सिम्पलको। र अझै पनि बुझ्नु भएन भनेदेखि हामीलाई मेसेज गर्न सक्नुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ के आएन हामी सहयोग गर्छौँ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लभिङ, 𝘊𝗇 सूर्य।